नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। भोलिदेखि संसदको गतिरोध हट्ने प्रधानमन्त्री दाहालको दाबी। आज एमालेसँग सदन खुलाउनको लागि गम्भीर छलफल गर्ने भनाई। बेलुकासम्म हामी प्रयास बढाउँदैछौँ। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरिरहेका एआइजी गेवालीको सरुवा। दोस्रो चरणको अनुसन्धान हुन लाग्दा भएको सरुवाप्रति सर्वत्र शङ्का। झापाको मेची नगरमा रहेको डेरी उद्योगबाट निस्कने फोहोर पानीले वातावरण दुर्गन्धित। 100 भन्दा बढी परिवारको स्वास्थ्य जोखिममा। अब खबरको सिलसिला प्रारम्भ गरौं। प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आइतबारबाट संसदको अवरोध हट्ने दाबी गरेका छन्। शनिबार स्वर्गीय रामवृक्ष यादवको स्मृति दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित श्रद्धाञ्जली कार्यक्रममा प्रधानमन्त्री दाहालले गतिरोध अन्त्यका लागि आफूले निरन्तर पहल गरिरहेकाले भोलिदेखि संसद सुचारू हुने दाबी गरेका हुन्। उनले आज साँझ प्रमुख प्रतिपक्ष र सत्ता गठबन्धनसँग छलफल गरेर संसद गतिरोध खुलाउन प्रयास गर्ने र आइतबारदेखि संसद सञ्चालन हुने विश्वास व्यक्त गरे। आएको तपाईहरुलाई थाहा छ, विगतदेखि नै हिजो मात्रै पनि सभामुखजीसँग बालुवाटारै उहाँ आउनुभयो र उहाँसँग कुरा भएको छ। आज बेलुकासम्म हामी प्रयास बढाउँदैछौँ। आशा गरिएको छ भोलि खुल्छ। प्रधानमन्त्री दाहालले संसद अवरोध खुलाउनको लागि आफूले सभामुख सहित प्रमुख प्रतिपक्ष दलका नेता केपी ओलीसँग छलफल अघि बढाइरहेको पनि बताए। नेपाल प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीहरूको सरुवा भएको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख श्यामलाल गेवाली सहितका एआइजीहरूलाई सरुवा गरेको हो। गेवालीलाई सरुवा गर्न सत्तारूढ नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री नारायण काजी श्रेष्ठ समक्ष दबाब दिएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरले थप जाहेरी लिएर दोस्रो चरणको अनुसन्धान सुरु हुन लागेका बेला उनको सरुवा भएको हो। देउवाले उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख डाक्टर मनोज केसीलाई पनि हटाउन दबाब दिएको स्रोतको दाबी छ। मंगलबारकै मन्त्री परिषद सरुवा सम्बन्धी प्रस्ताव लैजाने तयारी भए पनि रोकिएको थियो। शुक्रबार मन्त्रालयको प्रस्तावमा एआइजी सरुवाको निर्णय भएको हो। गेवालीको उपत्यका प्रहरी कार्यालयमा सरुवा भएको 4.5 महिना मात्र भएको थियो। उपत्यका प्रहरी प्रमुखमा प्रशासन विभागका प्रमुख दीपक थापाको सरुवा भएको छ। प्रशासनमा एआइजी मीरा चौधरीको सरुवा भएको छ। चौधरी कार्य विभागमा कार्यरत थिइन्। कार्यमा एआइजी श्याम गेवाली पठाइएका छन्। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका प्रमुख एआइजी टेक प्रसाद राईको मानव स्रोत विभागमा सरुवा भएको छ। मानव स्रोतका प्रमुख सन्दीप भण्डारी राईको स्थानमा पठाइएका छन्। राईले आफूलाई छोटो समयमा बिना कारण हटाउन खोजिएको भन्दै यसअघि नै प्रहरी महानिरीक्षक आइजिपी वसन्त बहादुर कुँवर समक्ष असन्तुष्टि व्यक्त गरेका थिए। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले फोक्सट्रोट चार्ली नामक अपरेसनका क्रममा थप 7 जनालाई पक्राउ गरेको छ। एमबीबीएस अध्ययन गर्न जाने प्रयोजनको लागि आफ्नो शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली बनाएकाले उनीहरूलाई पक्राउ गरिएको सिआइबीले जनाएको छ। पक्राउ परेका 7 जनालाई सिआइबीले शुक्रबार राति सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा अनु फार्मेसी विराटनगरमा कार्यरत मोरङका 34 वर्षीय मनित चौधरी, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा कार्यरत बाराका 34 वर्षीय अमित चौधरी, एमडी अध्ययनको तयारी गरेकी काठमाडौँकी 29 वर्षीय एरिना शाह, ईशान बाल अस्पताल वसुन्धारामा कार्यरत ललितपुरकी 33 वर्षीय श्रद्धा शिल्पकार, काठमाडौँका 28 वर्षीय पूनम थापा, बागमती अस्पताल रौतहटमा कार्यरत सिराहाका 32 वर्षीय राम बाबु यादव र चितवन मेडिकल कलेजमा अध्ययनरत सप्तरीका 28 वर्षीय नसिम अख्तर रहेका छन्। ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक सञ्जय सिंह थापाले शैक्षिक योग्यतामा अङ्क वास्तविक भन्दा थपगढ गरी काम गरिरहेको र
पढिरहेकाहरूलाई पक्राउ गरिएको जानकारी दिए। प्रहरीले राष्ट्रिय परीक्षा बोर्ड, परीक्षा नियन्त्रण कार्यालय सानोठिमी, भक्तपुरलाई पत्रचार गरी यकिन गरी नक्कली भएको आधारमा उनीहरूलाई पक्राउ गरी अनुसन्धान गरेको हो। पक्राउ परेका 7 जनालाई काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रवक्ता थापाले बताए। यसअघि सिआइबीले 8 जना पक्राउ परेकोमा सांसद सुनिल शर्मा थुनामुक्त रहेका छन्। सिआइबीले एसएलसी तथा प्रमाणपत्र तहमा नक्कली प्रमाणपत्र तह बनाएर चिकित्सा शिक्षाको योग्यता हासिल गरेको पाइएपछि फोक्सट्रोट चार्ली अपरेसन चलाएको हो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले कांग्रेस मजबुत नभए अहिलेको प्रणाली नै सङ्कटमा पर्ने बताएका छन्। शनिबार काठमाडौँको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को क्षेत्रीय सम्मेलनमा बोल्दै नेता सिंहले 2046 को परिवर्तन आएकोमा खुसी नभएका तत्त्वहरू अहिले पनि समाजमा विद्यमान रहेको उल्लेख गर्दै कांग्रेस मजबुत भए मात्रै लोकतन्त्र बलियो हुने बताएका हुन्। उनले र पार्टीलाई विधि अनुसार चलाउनु पर्ने तथा संगठनलाई बलियो बनाउँदै राजनीतिक हिसाबले दिन सक्ने सकारात्मक सन्देश नागरिकहरूमा बाँड्नु पर्ने पनि बताए। यो 46 को परिवर्तन आएकोमा खुश नभएका यही चाहिँ तत्त्वहरू त छन् त। तिनीहरूले त के हो भन्दाखेरि यो सिस्टमलाई नै अब यो चाहिँ भनौँ न टाइम टु टाइम कमजोर पार्नुको लागि त काम त गरिरहेको छ नि त। मलाई लागेको के हो भन्दाखेरि कांग्रेस जबसम्म चाहिँ मजबुत हुन्छ डेमोक्रेसी यो कन्ट्रीमा चाहिँ यसको चाहिँ के छ भन्दाखेरि त्यतिकै मजबुत भएर बस्छ। अब हामीहरूले चाहिँ पोलिटिकली दिन सक्ने मेसेजहरू जनतामा राम्रो सकारात्मक मेसेज दिन सकेन भने त जतिसुकै हामीले चाहिँ के हो मेहनत गरेर पनि रिजल्ट त हाम्रो पक्षमा त आउन नसक्ने हुन्छ। नेता सिंहले कांग्रेस अहिले पनि कमजोर नरहेको दाबी गर्दै समयको माग अनुसार केही सुधार भने गरेर अघि बढ्नुपर्ने आवश्यकता औलाए। झापाको मेचीनगर 7 स्थित डेरी उद्योगबाट निस्कने फोहोर पानीले वातावरण दुर्गन्धित बनाएको छ। डेरी उद्योगबाट निस्कने केमिकल सहितको सेतो फोहोर पानीले करिब 100 बढी घर परिवार प्रत्यक्ष पीडित बनेका छन्। झापाको मेचीनगर 7 स्थित इत्ता फत्तामा रहेको नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी द्वारा सञ्चालित डेरी उद्योगबाट निस्किने केमिकल सहितको सेतो फोहोर पानीका करिब 100 बढी घर परिवार प्रभावित बनेका छन्। डेरी उद्योगको चरम लापरवाही र उदासीनताले मेचीनगर 7 स्थित इच्छा टोल विकास र जोरसिमल टोल विकास समितिका स्थानीयको स्वास्थ्यमा प्रत्यक्ष असर पुगेको हो। मुख्य राजमार्गसँगै उत्तरपट्टि रहेको डेरीले उत्पादित फोहोर पानी सिधै पाइप लगाएर खोल्सामा खसाल्ने गरेको छ। यो गन्ध सहेर भए पनि जसरी भए पनि हामीले यहीँ बस्नुपर्ने बाध्यता भएकोले गर्दाखेरि यहाँको मच्छर उत्पादन गर्ने केन्द्र नै बनेको छ एनएमसीका कारणले है। यो खास गरेर अब त्यहाँबाट लेदो पानी बगाइदिनुहुन्छ, यहाँ आउँछ पानी आएर यहाँ झार जङ्गलमा अड्केर लेदो फोहोर त्यहाँबाट मच्छर निस्किएर हामीलाई त गाई बस्तुलाई खुवाउने कुरा त परै जाओस्, त्यो पानीमा भित्र पस्यो भने पनि खुट्टा औषधि गर्न मेडिकल जानुपर्ने अवस्था छ। यसको गन्धले भनेको बिहान र बेलुका त हामी बस्न पनि सक्दैन। टोयलेट किन गनाउँछ होला, त्यति गनाउँछ। यो अहिले त पानी बगेको छ, पानीको सिजन छ, बगिरहेछ गइरहेको छ, वास्ता छैन। यो ढल पछि जम्दै जाँदा कस्तो हुन्छ होला आफै पनि अनुमान लगाउनु न। नाक थुनेर हिँड्नुपर्छ यो बाटोमा हिँड्दा हामीले। अनि यस्ता प्रस्तावहरू हामीले राख्दाखेरि किन सुन्नै भएन हैन। वर्षातको समयमा केही गन्ध कम भए पनि चैत्र वैशाख तथा गर्मीको समयमा गनाएर स्थानीय घरमा बस्न नसकिने बताउँछन्। मौरीको गोला जस्तै लामखुट्टे आउने भएका कारण समस्या भएको स्थानीय बताउँछन्। दुर्गन्धित पानीका कारण पशु पन्छीमा समेत असर पुगेको छ। अब यहाँ यो टोलको परिचय गर्दाखेरि चाहिँ जस्तै जोरसिमलमा चाहिँ विगत मै व्यक्तिगत रूपमा चाहिँ 30 वर्षदेखि बस्दै आएको हैन। त्यसले गर्दा अहिलेको अवस्थामा चाहिँ के छ भने लगभग हामीसँग चाहिँ इच्छा टोलमा आबद्ध भएर बसेका चाहिँ जम्मा 38 घरहरू छन्। फोहोर पानीको व्यवस्थापनका लागि पटक पटक नगरपालिका र डेरी उद्योग ठाउँदा पनि सुनवाई नभएको स्थानीयको दुखेसो छ। बारम्बार चाहिँ एनएमसीमा गएर भन्दाखेरि निवेदन गर्दाखेरि उसले चाहिँ अब कहिले आएर एक दिन एउटा केही पाउडर छिटेर जान्छ, त्यहाँबाट त्यो पाउडर छिटेपछि भन्नुहुन्छ भनेदेखि त्यसले नियन्त्रण होइन अझ उत्पादन गर्छ। एकदम सही हो, हामी सबै समस्या भोगिराखेको छौँ। अब अहिले हामी पनि यहाँ आएको यो भदौबाट 8 पुगेर 9 लाख छ। यो समस्या जीवितको जीवितै छ, कतिचोटि अब डेलिगेसन पनि गइयो हो, केही सुनवाई भएन। अब गर्नु हामीले के त्यही त हो, त्यहाँ जाने भन्ने
केही भएको छैन। गाउँ नै दुर्गन्धित हुने गरी वर्षौंदेखि देरीले पैनीको पानीमा केमिकल युक्त फोहोर पानी मिसाएर स्थानीयको स्वास्थ्यमा असर पुर्याएको पनि सो उद्योगमाथि कारबाही गर्न कसैले तदारुकता देखाएको छैन। छापाबाट सन्तोष न्युपानेको रिपोर्ट। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले स्थानीय तहलाई दिएको अधिकार पनि केन्द्रीय तहबाटै निर्देशित हुनुपर्छ भन्ने मानसिकता हावी भएको बताएका छन्। शनिबार काठमाडौँमा कांग्रेसका स्वर्गीय नेता प्रदीप गिरीको स्मृति दिवसलाई सम्बोधन गर्दै नेता निधिले संविधानले स्थानीय तह र प्रदेश सरकारलाई अधिकार दिएको भए पनि गृहमन्त्री वा प्रधानमन्त्रीले नै अधिकार प्रयोग गर्नुपर्छ भन्ने मानसिकताबाट नेतृत्व वर्ग निर्देशित रहेको बताएका हुन्। उनले संविधानमा अवशिष्ट अधिकार तल्लो तहमा राख्नको लागि स्वर्गीय नेता गिरीसहित आफूहरूले पहल गर्दा कांग्रेसका नेताहरूले नमानेको भन्दै आपत्ति समेत जनाए। अवशिष्ट अधिकार भनेको त सार्वभौम सत्ता जसमा निहित हुन्छ त्यो निहित अधिकारको त जनप्रतिनिधिले प्रयोग गर्ने भयो। बाँकी अधिकार जो हुन्छ त्यो त सार्वभौम सत्ता सम्पन्न जनतामा हुन्छ। स्थानीय तहलाई प्रदेशलाई अधिकार दिएको छ भने पनि, सिडिओलाई र एसपीलाई अधिकार दिएको छ भने पनि सचिव र आइजिपीले अथवा गृहमन्त्रीले र प्रधानमन्त्रीले नै अधिकार प्रयोग गर्नुपर्छ भन्ने मानसिकताबाट अहिले पनि हामी निर्देशित छौँ। नेता निधिले स्वर्गीय गिरी बहुप्रतिभाशाली व्यक्ति रहेको उल्लेख गर्दै उनको जीवन राजनीतिक कर्मीका लागि प्रेरणादायी रहेको पनि उल्लेख गरे। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट सरुवा भएर आएको प्रशासकीय अधिकृतलाई हाजिर हुन गाउँपालिका अध्यक्षले नै अवरोध गरेको छ। महोत्तरीको शम्सी गाउँपालिका अध्यक्ष रामनाथ यादवले सरुवा भएर आएका प्रशासकीय अधिकृत केशव कुमार अधिकारीलाई कार्यालयमा कामकाज गर्न अवरोध गरेका हुन्। शम्सी गाउँपालिकाका प्रशासकीय अधिकृत गणेश चन्द्र मिश्रलाई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय वा अन्तर्गत सरुवा गरी शम्सीमा अधिकृत केशव अधिकारीलाई साउन 24 गते मन्त्रालयले सरुवा गरेर पठाएको छ। अधिकारी सरुवा भएर कार्यालयमा हाजिर भएपछि शम्सी गाउँपालिकाका अध्यक्ष यादवले पालिकाको हाजरी रजिस्टर नियन्त्रणमा लिएर प्रशासकीय अधिकृतको कार्यकक्षमा ताला लगाएकाले स्थानीय तहको आर्थिक कारोबार मात्र होइन, नागरिकको सेवा प्रवाहमै समस्या भएको छ। कर्मचारी कोई भी आता है तो उसका कानून के दायरे में काम करता है। अब वही हमारा चाहिए तो कुछ न कुछ बात है ना, हम सबके सलाह लेके चाहिए। अध्यक्ष यादवले सरुवा भएर आएका अधिकृतलाई कार्यालयमा कामकाज गर्न अवरोध गरी पुरानै प्रशासकीय अधिकृत गणेश चन्द्र मिश्रलाई फर्काउन मन्त्रालय पुगेका छन्। मैले मेयर साहबलाई हैन अफिसमै गएर हाजिरी गरेर त्यही कामकाज गर्नुपर्छ चाहिँ भन्यो। हिजो चाहिँ हाजिरी लगाइदिनु भयो। यहाँ चाहिँ हाजिरी नै उपलब्ध थिएन, त्यो पनि यहाँ चाहिँ हाजिरी चाहिँ गरेँ मैले, मन्त्रालय चाहिँ समेत जानकारी गराएँ र त्यसपछि आज चाहिँ मेरो कोठाको तालचा समेत चाहिँ लगाएको चाहिँ अवस्था छ। त्यसले गर्दाखेरि कामकाज गर्न चाहिँ अलि असहज असहयोग भइरहेछ। स्थानीय तहका प्रमुख सहितका जनप्रतिनिधिहरूले प्रशासकीय क्षेत्रमा भन्दा पनि अन्य क्षेत्रहरूमा कार्यरत रहेका जुनियर कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृतमा रुचाउने गरेपछि यस्तो समस्या आएको सेवाग्राहीको भनाइ छ। गाउँपालिका अध्यक्षको मनोमानीका कारण मन्त्रालयबाटै सरुवा भएर आएका कर्मचारीमाथि यो प्रकारको व्यवहार उचित होइन। कानुनी रूपमा पनि यस्तो प्रकारको हरकत जनप्रतिनिधिबाट हुन्छ भने यो क्षम्य हुँदैन। यो विषयमा सरोकारवाला निकायको ध्यान जान जरुरी छ। कमलेश मण्डल, महोत्तरी। हिमाली जिल्ला सोलुखुम्बुमा सम्बन्ध विच्छेदका घटना बढेको छ। जिल्ला अदालत सोलुखुम्बुबाट प्राप्त आर्थिक वर्ष 2079-80 को प्रतिवेदन अनुसार 85 थान सम्बन्ध विच्छेदको मुद्दा दर्ता भएकोमा 67 थान सम्बन्ध विच्छेदको मुद्दा किनारा लगाइएको हो। त्यस्तै सोही समयमा कुल 259 वटा मुद्दा परेकोमा 218 मुद्दाको फैसला गरिएको छ। बाँकी मुद्दा चालु आर्थिक वर्षको लागि सारिएको छ। हाम्रो सोलुखुम्बु जिल्ला अदालतमा आर्थिक वर्ष 79-80 मा चाहिँ जम्मा हाम्रो दर्ता 259 थान दर्ता भएको थियो भने फैसला 200 थान भएको थियो र बाँकी जिम्मेवारी चाहिँ 59 थान यो आर्थिक वर्षलाई सरिआएको अवस्था छ। अब यो देवानी मुद्दा भित्रमा पनि पारिवारिक विवाद मध्येमा सबभन्दा बढी परेको मुद्दा चाहिँ सम्बन्ध विच्छेद मुद्दा 85 थान दर्ता भएको
र 66 थान मुद्दा फैसला भयो भने बाँकी 18 थान यो आर्थिक वर्षलाई आएको अवस्था छ। अदालतमा परेका फौजदारी सम्बन्धी मुद्दामा धेरै जसो करणी मुद्दा परेको जिल्ला अदालतले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले देशलाई समृद्धि र विकासतर्फ अघि बढाउनुपर्ने बताएका छन्। शुक्रबार नेपाल निजामती कर्मचारी युनियन राष्ट्रिय भेला तथा विधान अधिवेशनलाई काठमाडौँमा सम्बोधन गर्दै उनले कर्मचारी भनेको स्थायी सरकार भएकाले कर्मचारीहरूसहित सबै मिलेर अब देशलाई समृद्धि र विकासतर्फ अघि बढाउनुपर्ने बताएका हुन्। सभापति देउवाले अहिले पार्टीका नाम जुन कुनै राखे पनि सबै पार्टीहरू प्रजातान्त्रिक र संविधान अनुसार चलेको दाबी गरे। देशलाई यो समृद्धितर्फ विकासतर्फ गाडी साधु छ। यो स्थितिमा बल्ल बल्ल कोभिडबाट मृत्यु पाउने देश हो यो। फेरि डेङ्गु भइरहेको छ यहाँ समस्या। सभापति देउवाले डेङ्गु संक्रमणलाई ध्यानमा राखेर सरकारले रोकथामका उपायहरू अवलम्बन गर्नुपर्ने बताए। कार्यक्रममा उपप्रधानमन्त्री तथा नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले संघीय निजामती सेवा ऐन ठूलो आर्थिक दायित्व पर्ने गरीका सहुलियत र सुविधाहरूलाई समावेश गरेर नआउने बताए। गरेको संघको प्रदेशको स्थानीय तहको व्यवस्था अनुसार त्यो सिद्धान्तमा प्रतिकूलता नआउने गरी जति पनि अहिलेको अवस्थामा व्यवहारिक तरिकाले सहुलियत र सुविधा दिने तरिकाले राष्ट्र सेवकहरूलाई परेको अप्ठ्यारोलाई फुकाउने तरिकाले ऐन बनाउने कुरामा अहिलेको सरकार खुल्ला छ। मन्त्री खड्काले निजामती ऐन बनाउँदा अहिलेको मुलुकको अर्थतन्त्रको प्रतिकूलताका कारण धेरै ठूलो आर्थिक दायित्व पर्ने गरीका सुविधाहरू समावेश गरेर नल्याइने बताएका हुन्। अर्थतन्त्रको सुधारसँगै संघीय निजामती ऐन सम्बन्धी सुविधाहरू पनि विस्तार गर्दै जाने उनको भनाइ छ। उपप्रधानमन्त्री खड्काले संघीय निजामती सेवा ऐनलाई प्राथमिकतामा राखेर चाँडोभन्दा चाँडो संसदमा दर्ता गर्ने प्रतिबद्धता जनाए। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले उच्च तहका नेता सबैको सम्पत्ति छानबिन गर्ने दिशातर्फ सरकार अघि बढ्ने बताएका छन्। शुक्रबार काठमाडौँमा नेपाल निजामती कर्मचारी युनियनको भेलालाई सम्बोधन गर्दै उनले सरकारले शीर्ष नेताहरूको सम्पत्ति छानबिन गर्ने बताएका हुन्। मन्त्री गुरुङले सामान्य हेलचेक्राइले सुन तस्करी भएको हो भन्ने प्रतिवेदन बाहिर ल्याइएको भन्दै सुन तस्करी सामान्य व्यक्तिबाट हुनै नसक्ने जिकिर गरे। यो मुलुकलाई सुशासन स्थापना गर्नका लागि, यो मुलुकमा सुशासन स्थापना गर्दै यो मुलुकलाई भ्रष्टाचार मुक्त बनाउनको लागि टिप्पणी उठाउनेहरूको हातमा मात्रै हतकडी लगाएर सुशासन स्थापना गर्न सकिँदैन भन्ने कुरामा हामी प्रष्ट हुन आवश्यक छ। मन्त्री गुरुङले सरकारको नीति तथा कार्यक्रममा उच्च तहका नेताहरू सबैको सम्पत्ति छानबिन गर्नुपर्ने कुरा उल्लेख रहेको भन्दै त्यसको कार्यान्वयन हुने बताए। सरकार मुलुकलाई सुशासन स्थापित गरेर अघि बढाउन प्रतिबद्ध रहेको उनले बताए। बजारमा नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरणसँगै अहिले सुन काण्ड आएको भन्दै मन्त्री गुरुङले सरकारले भ्रष्टाचारमा संलग्न जो कोहीलाई कारबाही गर्ने उल्लेख गरे। भ्रष्टाचारको लिङ्ग, जात, धर्म हुँदैन भन्ने मान्यताका साथ सरकार अगाडि बढ्ने मन्त्री गुरुङको भनाइ थियो। सरकारले कानुनको चाङ लगाएर मात्रै केही नहुने भन्दै सबै दोषी कानुनको कठघरामा उभिने बताए। त्रिभुवन विमानस्थल हुँदै भएको सुन तस्करी प्रकरणमा 7 जना चिनिया नागरिक सहित गरेर 23 जनालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। सुन तस्करी प्रकरणमा मुख्य तस्कर नै पत्ता लगाउन लागि परेको र हालसम्मको अनुसन्धान सफलता उन्मुख रहेको प्रहरीको दाबी रहेको छ। सुन तस्करी प्रकरणको जिम्मा पाएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धानलाई तीव्र रूपमा अघि बढाएको छ। सिआइबीले घटनामा संलग्न रहेका आशंकित व्यक्तिहरूको खोजी कार्यलाई पनि निरन्तरता दिइरहेको छ। सुन प्रकरणमा 7 जना चिनिया नागरिक सहित गरेर हालसम्म 23 जनालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ।
अवैध सुन चोरी, राजस्व चुहावट तथा संगठित अपराधमा मुद्दा चलाएको सिआइबीले निष्पक्ष रूपमा अनुसन्धान अघि बढिरहेको जनाएको छ। हाल अनुसन्धानको लागि म्याद थपदेखि बयान लिने क्रम अघि बढेको प्रहरीको भनाइ छ। उक्त प्रकरणमा मुख्य तस्कर नै पत्ता लगाउन क्रियाशील रहेको नेपाल प्रहरीको दाबी छ। सबैभन्दा ठुलो प्रयास के हुन्छ भने यसको मेन रुट कज पत्ता लगाउने कोसिस हुन्छ। अब यद्यपि टाइमका कारणले कहिलेकाहीँ अब प्रमाणहरू हामीले खोजेको प्रमाणहरू चाहिँ पर्याप्त त्यो लिङ्केजसम्म नपुगिसकेका कारणले कहिलेकाहीँ चाहिँ अल्मलिने पनि हुनसक्छ, कहिलेकाहीँ केही मान्छेहरू छुटेका पनि हुनसक्छन्। तथापि ती सबै समेट्ने हिसाबले अनुसन्धान अगाडि बढेको छ। अन्तर्देशीय संगठित अपराध अन्तर्गत राखेर अनुसन्धान गरिरहेको सिआइबीले समय अवधिभित्रै अनुसन्धानलाई निष्कर्षमा पुर्याउने प्रहरीले जनाएको छ। सुन तस्करीमा चीन, नेपाल, भारतका तस्करहरूको संगठित संलग्नता समेत रहेको देखिएको छ। संगठित अपराध अन्तर्गत 60 दिनभित्र अनुसन्धान पूरा गर्नुपर्नेछ, जस अन्तर्गत 20 दिन लगभग राजस्व अनुसन्धान विभागले अनुसन्धान गरेको थियो। त्यसयता सुन तस्करी प्रकरणको अनुसन्धानलाई प्रहरीले तीव्रता दिएको छ। अब अनुसन्धान अनगोइङ प्रोसेस हो हैन। हामीलाई चाहिँ यो अब यो चाहिँ अहिले तपाईलाई थाहा छ, यो अवैध सुन चोरी, पैठारी तथा संगठित अपराधमा मुद्दा चलाएको छ नेपाल प्रहरीको सिआइबीले। यो भनेको 60 दिनको म्याद हुन्छ। 60 दिनको म्यादमा त करिब 20 दिन त राजस्वमा चाहिँ गयो हैन। बाँकी 30 दिन भने चाहिँ 28-30 दिन अझै बाँकी अवस्था होला। म्याद थपदेखि लिएर अरू प्रक्रिया चाहिँ अगाडि बढ्दैछ। राजस्व अनुसन्धान विभागले गत साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय बाहिरबाट तस्करी भएर आएको 60 केजी सुन बरामद गरेको थियो। सुन तस्करीको धन्दामा संलग्नहरूले चीन र मध्यपूर्व खाडी देशबाट नेपाललाई ट्रान्जिट बनाएर भारतमा तस्करी गर्ने गरेका छन्। भारतसँगको खुला नाका र तस्करहरूको प्रशासनसम्मको पहुँचका कारण नेपालबाट सुन तस्करी मौलाउँदै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ठूला राजनीतिक दलहरू नै भ्रष्टाचार र लेनदेन काण्डमा संलग्न भएको आरोप लगाएका छन्। झापाको बिर्ता मोडमा शुक्रबार आयोजित सभालाई सम्बोधन गर्दै सभापति लामिछानेले ठूला राजनीतिक दलका नेताहरूले 30औं वर्षसम्म देश बनाउनु भन्दा पनि अवैध अकुत सम्पत्ति कमाउन समय खर्च गरेको आरोप लगाएका हुन्। उनले 2084 सालको निर्वाचनपछि आफ्नो पार्टी सरकारमा पुगेपछि राज्यको सम्पत्ति लुट्ने नेताहरूलाई छानबिन गरेर दण्डित गर्ने दाबी समेत गरे। अब भन्न सकिने, सुधार्न सकिने अवस्थामा उहाँहरू रहनु भएन। त्यसकारणले हल्का केही टिप्पणी त गरौँला, तर उहाँहरूका विषयलाई लिएर मलाई धेरै कुनै कुरा केन्द्रित गर्नु नै छैन। गएको 32 वर्ष सम्पत्ति कमाउनमा खर्च गर्नुभयो, अब यो 4 वर्ष त्यो सम्पत्ति लुकाउनमा खर्च गर्नुहुनेछ। हामीले स्पष्ट देखेका छौँ। सभापति लामिछानेले ललिता निवास जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण र सुन तस्करी प्रकरणलाई सूक्ष्म तवरबाट अनुसन्धान गर्ने हो भने केही नगण्य नेता बाहेक सबै जेल जाने बताए। उनले संसदलाई प्रमुख 3 दलले आफ्नो सिन्डिकेट बनाउन खोजेको आरोप समेत लगाए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले सरकारले बालुवाटार जग्गा प्रकरण सामसुम पार्न खोजेको आरोप लगाएका छन्। शुक्रबार भक्तपुरमा चागु नारायण नगर अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले पूर्व प्रधानमन्त्रीहरू पनि अनुसन्धानको घेरामा परेपछि सत्तारूढ गठबन्धनको बैठकमा बालुवाटार जग्गा प्रकरण सामसुम पार्ने निर्णय भएको दाबी गरेका हुन्। उनले ललिता निवास प्रकरणबारे अनुसन्धान गर्न बाध्य बनाएका प्रहरी अधिकृतहरूलाई घटना सामसुम बनाउन सरकारले सरुवा गर्न लागेको बताए। नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिलेको छानबिन पछि पनि 18 जना मान्छेहरूले निवेदन दिएका छन्। फेरि हामी पनि ठगिएका छौँ, हाम्रो पनि पैसा खाएको छ भनेर। त्यो अनुसन्धान अगाडि बढाउने हो भने फेरि अरू ठालुहरू पक्राउ पर्नेवाला छ। त्यसकारण त्यो उजुरी लिने प्रहरी अधिकृतहरू जसले अस्तिको कारबाहीको फाइल अगाडि बढाएर सरकारलाई अब त्यो फाइल अगाडि बढाउन बाध्य बनायो, अब तिनीहरूलाई 2-3 दिनभित्र सरुवा गर्ने कुरा चलिरहेको छ।
र त्यो फाइल सामसुम पार्ने योजनाहरू बनिरहेका छन्। अध्यक्ष लिङदेनले अहिले जनतालाई भ्रममा राखेर सरकारले ठूला भ्रष्टाचार विरुद्ध काम गरे भनेर दङ्गा पिटेको आरोप समेत लगाए। सरकार एकातिर भ्रष्टाचार विरुद्ध कारबाही गरेको जस्तो देखाउने र अर्कोतिर भ्रष्टाचारीको संरक्षण गरेर सरकार टिकाउने काममा लागेको उनको भनाइ थियो। राष्ट्रिय सभा अन्तर्गत दिगो विकास तथा सुशासन समितिले वन पैदावारको व्यवस्थित उपयोगमा प्रभावकारी नीति बनाउन सरकारलाई निर्देशन दिएको छ। समितिको शुक्रबार बसेको बैठकले वन पैदावारको व्यवस्थित उपयोगका लागि भएका कानुनहरूलाई समसामयिक बनाउन निर्देशन दिएको हो। समिति सभापति प्रकाश पन्थले जैविक विविधताको संरक्षण गर्दै वन पैदावारको व्यवस्थित उपयोगका लागि प्रभावकारी नीति र कानुन बनाउन सुझाव दिएको बताए। उपयोगमा चाहिँ प्रभावकारी नीतिहरू बनाउने, त्यसपछि कानुनहरू तर्जुमा गर्नुपर्ने, संशोधन गर्नुपर्ने, समसामयिक बनाउनुपर्ने पनि देखिएको छ। यसतर्फ चाहिँ मन्त्रालयको विशेष ध्यान पुगोस् भनेर हामी यसमा पनि हामी सुझावहरू चाहिँ दिन चाहन्छौँ। बैठकमा वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले कानुन योजना नभएका कारण जलवायु परिवर्तनमा नेपालले राम्रोसँग काम गर्न नसकेको बताएका थिए। उनले अन्तर मन्त्रालय समन्वय नहुँदा पनि जलवायु परिवर्तनको क्षेत्रमा काम गर्न अप्ठ्यारो भइरहेको औँल्याए। क्लाइमेट चेन्जमा नढाकिकन भन्दाखेरि नेपालले त्यति राम्रोसँग काम गरेको अवस्था छैन। न हामीसँग नियम कानुन छ, न हामीसँग प्लानिङ छ, न हामीसँग रोड म्याप छ, न हामीसँग के भन्छ नि आउने फ्युचरमा हाम्रो आउने के अरे त्यो ठोस योजनाहरू छ। त्यसबारेमा हामीले यसमा प्रवेश गर्न सकेकै छैन। मन्त्री महतोले कार्बनमा कम गर्ने कुनै संयन्त्र नै नभएको बताए। जलवायु वातावरण लगायतसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनमा बुझ्दै नबुझिकन हस्ताक्षर गर्दा समस्या सृजना भएको उनको भनाइ थियो। मन्त्री महतोले जङ्गली जनावरको सङ्ख्या बढाए पनि यसको संरक्षणमा चुनौती खडा भएको बताए। अहिले विदेशीले भनेको कुरामा हस्ताक्षर गर्दा जङ्गलमा भएको जनावर र मानिसबीच द्वन्द्वको अवस्था सृजना भएको उनको दाबी थियो। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले भदौ 4 गते प्रदेश सभाबाट विश्वासको मत लिने भएका छन्। थापाले विश्वासको मत लिने प्रस्ताव प्रदेश सभा सचिवालयमा दर्ता गराएका छन्। उनले भदौ 3 गते विश्वासको मत लिने प्रस्ताव पेश गरेका थिए, तर उपसभामुख सृजना दनुवारले 4 गते विश्वासको मत लिने समय तोकिदिएकी हुन्। थापा साउन 16 गते दोस्रो पटक मुख्यमन्त्री नियुक्त भएका थिए। उनले भदौ 13 गते सम्ममा विश्वासको मत लिनुपर्नेछ। 93 सदस्यीय प्रदेश सभामा बहुमतको लागि 47 मत आवश्यक हुन्छ। मुख्यमन्त्री उद्धव थापाले नेतृत्वमा सरकारलाई कांग्रेसका 29, माओवादी केन्द्रका 13, नेकपा एकीकृत समाजवादी पार्टीका 4 र जसपाको 1 गरी 47 सांसदको समर्थन छ। उनको विपक्षीमा एमालेका 39 उपसभामुख लगायत रहेका छन्। अबको पालो एभिन्यू जाट बिजनेसको। नेपाल राष्ट्र बैंकले नेपालको सुधानन्तर स्थिति 2 खर्ब 90 अर्ब 52 करोडले बचतमा रहेको जनाएको छ। शुक्रबार केन्द्रीय बैंकले गत आर्थिक वर्षको आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन सार्वजनिक गर्दै सुधानान्तर स्थिति सुधार भएको जनाएको हो। अघिल्लो आर्थिक वर्ष सुधानान्तर स्थिति 2 खर्ब 55 अर्बले घाटामा रहेको थियो। समीक्षा अवधिमा कुल आयात 16.1% र व्यापार घाटा 15.5% घटेकाले सुधानान्तर स्थितिमा सुधार देखिएको हो। यस्तै गत आर्थिक विप्रेषण आप्रवाह 21.2%ले वृद्धि भई 12 खर्ब 20 अर्ब आएकाले सुधानान्तर स्थितिमा सुधार देखिएको हो। विप्रेषण आम्दानी रेमिट्यान्स 21.2%ले बढेर 12 खर्ब 20 अर्ब 56 करोड रुपैयाँ कायम भएको हो। समीक्षा अवधिमा कुल विदेशी मुद्राको सञ्चिति 11 अर्ब 74 करोड रुपैयाँ रहेको छ। अघिल्लो आर्थिक वर्ष असार मसान्तसम्म 12 अर्ब 15 करोड रुपैयाँ बराबरको विदेशी मुद्रा सञ्चिति रहेकोमा गत आर्थिक वर्ष 26.6%ले बढेर
15 खर्ब 39 अर्ब कायम भएको हो। अमेरिकी डलरमा यस्तो सञ्चित अघिल्लो आर्थिक वर्षको तुलनामा 23.1%ले बढेर 11 अर्ब 74 करोड कायम भएको राष्ट्र बैंकले देखाएको छ। अहिलेको सञ्चितले 11.7 महिनाको वस्तु आयात र 10 महिनाको वस्तु तथा सेवा धान्न पर्याप्त हुने केन्द्रीय बैंकको भनाइ छ। त्यस्तै वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको सङ्ख्या 40.3%ले वृद्धि भई 4,97,704 पुगेको छ। त्यस्तै आर्थिक वर्ष 2079-80 मा वार्षिक औसत मूल्य वृद्धि 7.74% कायम भएको छ। गत वर्ष रेस्टुरेन्ट तथा होटल उपसमूहको मूल्य वृद्धि 14.42% कायम भएको छ। त्यस्तै मसलाको मूल्य वृद्धि 12.50% पुगेको छ। खाद्य उपसमूहको भने 10.70% रहेको छ। स्वास्थ्य सेवाको मूल्य वृद्धि 10% र शिक्षाको पनि 8% माथि रहेको छ। क्षेत्रगत हिसाबले काठमाडौँ भन्दा तराईमा मूल्य वृद्धि उच्च रहेको छ। राष्ट्र बैंकका अनुसार तराईमा औसत मूल्य वृद्धि 8% रहेको छ भने काठमाडौँमा 7.55% रहेको छ। अबको पालो कृषि खबर। रासायनिक मलको मौजदात र वितरण प्रक्रियालाई प्रभावकारी बनाएकाले अब अभाव नहुने कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। साल ट्रेडिङ कर्पोरेसन र कृषि सामग्री कम्पनी लिमिटेडसँग अहिले 53,977 टन मल मौजदात रहेको मन्त्रालयले जनाएको हो। धानको भण्डारणको रूपमा हेरिने मध्य प्रदेशमा 32% क्षेत्रफलमा धान रोपाई गर्न बाँकी नै रहेकाले सो क्षेत्रमा मल आपूर्ति भइरहेको बताइएको छ। अहिले साल ट्रेडिङ कर्पोरेसनसँग युरिया 10,970, डिएपी 18,285 र 2,170 मेट्रिक टन मल मौजदात छ भने कृषि सामग्री कम्पनी लिमिटेडसँग युरिया 10,994, डिएपी 7,212 र पोटास 4,346 टन मल मौजदात छ। मन्त्रालयका अनुसार युरिया 30,000 मेट्रिक टन र डिएपी 25,000 मेट्रिक टन मल आयात हुँदैछ। सो मल 21 दिनभित्रमा मल नेपाल आइपुग्ने बताइएको छ। कृषकलाई पर्याप्त मल आपूर्ति गर्नको लागि 3,24,000 टन रासायनिक मल खरिदका लागि टेन्डर भइसकेको छ। साल ट्रेडिङ र कृषि सामग्री कम्पनी लिमिटेडले यो वर्षको साउन मसान्तसम्म 3,82,000 मेट्रिक टन मल बिक्री गरेका छन्। गत आर्थिक वर्ष 2079-80 को मौजदात मलसहित साउन मसान्तसम्म युरिया, डिएपी र पोटास गरी उक्त परिमाणको मल बिक्री भएको जनाइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सिआइबीबाटै सुनकाण्डका दोषी पत्ता लाग्ने दावी गरेका छन्। शनिबार पोखरामा सञ्चारकर्मीसँग कुरा गर्दै श्रेष्ठले यसअघिका विभिन्न काण्डमा छानबिन समितिको प्रतिवेदन कार्यान्वयन नभएको बताउँदै राज्यको संस्थागत रूपले दक्ष जिम्मेवार र अनुसन्धानकै लागि भनेर निर्माण गरिएका संरचना र संयन्त्रहरूलाई काम गर्न दिनुपर्ने बताएका हुन्। उनले एमाले छानबिन समितिको माग गर्दै संसद अवरुद्ध गर्नु दुःखद रहेको पनि बताए। नेकपा एमाले संसदीय दलका उपनेता सुभाष नेवाङले संसदमा दलहरूले गर्ने अवरोध संसदीय अभ्यास विपरीत हुने बताएका छन्। शनिबार काभ्रेको धुलीखेलमा आयोजित एक कार्यक्रममा नेवाङले संसदीय प्रक्रियामा अवरुद्ध गर्नु नियम संगत नभए पनि दलहरूले कहिलेकाहीँ संसद अवरोध गर्ने बताए। कुनै पनि देशको संसदीय प्रक्रियामा संसद अवरोध गर्न पाउने व्यवस्था नभए पनि बहुमत नभएको दलले सरकारले आफ्नो कुरा नसुनेपछि संसद अवरोध गरेको उल्लेख गरे। नेकपा एमालेका सचेतक महेश बर्तौलाले संसद अवरोधको मुख्य कारक सरकार र गठबन्धन भएको बताएका छन्। बुटोलमा शनिबार सञ्चारकर्मीसँग कुरा गर्दै सचेतक बर्तौलाले जनताबाट चुनिएका सांसदहरूले संसदमा आफ्ना मागहरू राख्दा प्रतिपक्षले संसद अवरोध गर्यो भनेर सरकार र गठबन्धनले भ्रम फैलाएको आरोप समेत लगाए। संसदमा उठेका विषयलाई सरकारले नजरअन्दाज गरेर गैर जिम्मेवार बन्न नमिल्ने उनको भनाइ छ। नेकपा एमाले चुनावका बेला बागी विद्रोही भई कारबाहीमा परेकाहरूले आत्मआलोचना गरी उनीहरूको पार्टी सदस्यता नवीकरण गरिदिने भएको छ। पार्टी अध्यक्ष केपी ओलीले शुक्रबार जारी गरेको अन्तर्पार्टी निर्देशन 8मा कारबाहीमा परेकाले आत्मआलोचना गरी सदस्यता नवीकरण गराउन सक्ने उल्लेख गरिएको हो। अन्तर्घात गर्ने र पार्टी विरोधी गतिविधिमा संलग्नलाई सम्बन्धित कमिटीले कारबाहीको दायरामा ल्याउने अपानीमा उल्लेख गरिएको छ।
गुल्मीको मुसीकोट नगरपालिका 1 का वडा अध्यक्ष मोहन घिमिरे मृत अवस्थामा भेटिएका छन्। बिहान करिब 5 बजेको समयमा फेसबुक स्टाटस लेखेर अलविदा उल्लेख गरेका घिमिरे बिहान 7:30 बजे रुखमा झुन्डिएको अवस्थामा फेला परेका हुन्। घरबाट करिब 1.5 घण्टाको दूरीमा रहेको घन्टुङ भन्ने जङ्गलमा घिमिरे मृत भेटिएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। डोल्पामा 15 वर्षीय बालिकामाथि 9 जनाले सामूहिक रूपमा बलात्कार गरेको भन्दै प्रहरीमा किटानी जारी परेको छ। डोल्पा प्रहरीले उजुरी आएसँगै 3 जनालाई पक्राउ गरिएको जनाएको छ। घटना 6 महिना अघि भएको र बालिकाको पेटमा गर्भ रहेको थाहा पाएपछि आफन्तले किटानी जाहेरी दिएका हुन्। धादिङको बेनीघाट रोराङ गाउँपालिका 9 हुग्दी खोला नजिक बस दुर्घटना हुँदा 26 जना घाइते भएका छन्। दाङको तुलसीपुरबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 030001 ख 2675 नम्बरको बस आज बिहान अनियन्त्रित भई सडकको दाहिने किनारतर्फ पल्टिएको हो। बिहान करिब 5 बजे भएको दुर्घटनामा परि घाइते भएका 5 जनालाई उपचारको लागि काठमाडौँ ल्याइएको छ भने बाँकीको मलेकुमा रहेको स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। पर्साको वीरगञ्ज स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गणका प्रमुख प्रहरी उपरीक्षक एसपी सुमन थपलियाको निधन भएको छ। एसपी थपलियाको शनिबार दिउँसो 1 बजे हृदयघातका कारण मृत्यु भएको हो। काठमाडौँ महानगरपालिकाले नगर क्षेत्रका सामुदायिक विद्यालयका कक्षा 10 सम्मका बालबालिकालाई दिवा खाजाको व्यवस्था गर्ने भएको छ। त्यसका लागि प्रति विद्यार्थी दैनिक 30 रुपैयाँ छुट्याइएको महानगरपालिकाले जनाएको छ। सङ्घीय सरकारले देशभरका सामुदायिक विद्यालयका कक्षा 6 सम्मका बालबालिकालाई दिवा खाजा खुवाउन प्रति विद्यार्थी दैनिक 15 रुपैयाँ बजेट विनियोजन गरेको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत शिक्षा शास्त्र संकाय अन्तर्गतका क्याम्पसहरूमा 4 वर्षे स्नातक तहमा नयाँ भर्ना खुला गरिएको छ। डिनको कार्यालयले आवश्यक मापदण्ड अनुसार असोज 21 गतेसम्म आवेदन लिन सम्बन्धन प्राप्त क्याम्पसहरूलाई आग्रह गरेको छ। जारी सूचनामा कार्तिक 24 गतेभित्र भर्ना गरिसक्न र मङ्सिर 5 गतेदेखि कक्षा सञ्चालन गर्न क्याम्पसहरूलाई निर्देशन दिएको छ। भारतीय धर्मगुरु बागेश्वर बाबा धीरेन्द्र कृष्ण शास्त्रीले आज प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट्ने भएका छन्। आज बिहान प्रधानमन्त्रीलाई भेट्ने तय भएको थियो। प्रधानमन्त्रीलाई भेटे पश्चात उनी शाश्वत धामतिर लाग्नेछन्। अबको पालो एभिन्यू च्याट मौसम। हाल गण्डकी र बागमती प्रदेशका 1-2 स्थानमा हल्का वर्षा भइरहेको छ। अपराह्न देशको पहाडी भूभागको केही स्थानहरूमा र बाँकी भूभागको थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै गण्डकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 34 मिनटमा भयो भने सूर्यास्त 6 बजेर 40 मिनटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।